बीबीसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै 2300 भन्दा प्रतिनिधि रहेका छन्। उद्घाटन समारोह 12:30 बजे आरम्भ हुनेछ। गर्व खेर जानुका कारण के हुन्? कतिमा चाहिँ आमामै खराबी भएर पनि जाने सम्भावना हुन्छ, आमामै रोग भएर। एकजना प्रसुति तथा स्त्री रोग विशेषज्ञसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा दक्षिण अफ्रिकामा फेला पर्यो कोरोना भाइरसको अझ संक्रामक नयाँ प्रकार। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनले दक्षिण अफ्रिकी 6वटा देशका मानिसहरूमाथि यात्रा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको पत्ता लागेपछि ब्रिटेनले यस्तो घोषणा गरेको हो। ब्रिटिश स्वास्थ्य मन्त्री साजिद जावेदले यूकेमा ती उत्परिवर्तित भाइरसका बिरामी नदेखिए पनि वैज्ञानिकहरू गहिरो रूपमा चिन्तित रहेको बताएका छन्। नयाँ भेरिएन्टको पहिचान गरेका दक्षिण अफ्रिकाका वैज्ञानिकहरूले यो भाइरसको उत्परिवर्तन धेरै संख्यामा भएको र अहिले भइरहेको खोपहरू ती भाइरसमा प्रभावकारी नहुन सक्ने बताएका छन्। लन्डनमा रहेका बीबीसीका मार्क लोवेल भन्छन्, दक्षिण अफ्रिकी वैज्ञानिकहरूले यो नयाँ भेरिएन्ट बारे राम्रोसँग विश्लेषण गर्न 6 देखि 8 हप्ता लाग्ने बताएका छन्। तर यसले दक्षिण अफ्रिकामा केही असन्तोषको वातावरण उत्पन्न गराएको छ। बीबीसीका मार्क लोवेलको भनाई। टर्कीको ठूलो शहर इस्तानबुलमा प्रहरीले लिङ्गका आधारमा गरिने विभेद विरूद्ध प्रदर्शन गर्ने हजारौं महिलालाई तितर-बितर पार्न अश्रु ग्यास प्रहार गरेको छ। शहरको केन्द्रमा रहेको टक्सिम स्क्वायरमा प्रदर्शनकारीहरूले र्याली गरेका छन् र त्यही प्रहरी र उनीहरू बीच झडप भएको हो। महिला विरूद्धको हिंसा कम गर्न गरिएको एउटा अन्तर्राष्ट्रिय सम्झौता इस्तानबुल कन्भेन्सन सरकारले फिर्ता लिने निर्णय गरेपछि महिलाहरू आक्रोशित भएका छन्। राष्ट्रपति रिजेप तयिप एर्दोआनको पार्टीमा रहेका केहीले टर्कीको परम्परागत मूल्यसँग उक्त सम्झौता परस्पर विरोधी रहेको तर्क गरेका छन्। फ्रान्सबाट यूके जाँदै गर्दा डुङ्गा डुबेर 27 जना आप्रवासीको मृत्यु भएको बुधबारको घटना टार्न सकिने खालको भएको संयुक्त राष्ट्र संघले जनाएको छ। राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकायले सुरक्षित देशमा शरणको अनुमति माग्ने वैधानिक मार्ग बन्द गर्दा त्यसले थप खतरनाक प्रयासहरू निम्तिन सक्ने भन्दै चेतावनी दिएको छ। उक्त निकायले अन्तर्राष्ट्रिय संरक्षण चाहिनेहरूलाई निष्पक्ष पहुँच दिनका लागि सबै देशहरूलाई आह्वान पनि गरेको छ। बेल्जियमका प्रधानमन्त्रीले कोभिडका बिरामीहरूको तीव्र रूपमा बढ़िरहेको पछिल्लो संख्या प्रक्षेपण गरिए भन्दा निकै खराब रहेको बताएका छन्। बिरामीको संख्या बढ़िरहँदा देशैभरका अस्पतालहरूमा चाप बढ़ेको छ र लिबियाको सैन्य अदालतले त्यहाँका राष्ट्रपतिका आकांक्षी खलिफा हफ्तरलाई मृत्युदण्डको सजाय सुनाएको छ। 2 वर्ष अघि तारा स्थित एयरफोर्स कलेजमा भएको घातक बम हमलाको घटनालाई लिएर उनी विरूद्ध यस्तो सजाय सुनाइएको हो। उक्त मुद्दाको फैसला सुनाइदा उनी अदालतमा उपस्थित थिएनन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको आज एक समारोहका बीच चितवनमा उद्घाटन हुँदैछ। पार्टी विभाजनपछि पहिलो पटक हुन लागेको उक्त महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। अधिवेशनमा आगामी आइतबार मतदान हुने र सोमबार नयाँ नेतृत्वको घोषणा गर्ने तालिका रहेको छ। नेत्र केसीको रिपोर्ट सुनौ। चितवनको नारायणी नदी किनारमा उद्घाटन हुने महाधिवेशनका लागि अधिकांश जिल्लाबाट प्रतिनिधिहरू पुगिसकेको बताइएको छ। आयोजक समिति सहित 2300 प्रतिनिधिले महाधिवेशनमा सहभागिता जनाउने नेताहरूले बताएका छन्। एमालेका सल्लाहकार सहित पाका पुराना 103 जना नेताहरूलाई पर्यवेक्षकको रूपमा महाधिवेशनमा बोलाइएको बताइएको छ। अधिवेशनको तयारीका बारेमा जानकारी दिँदै महाधिवेशन मूल व्यवस्थापन समितिका सहसंयोजक सुरेन्द्र प्रसाद पाण्डे, महाधिवेशन तयारीमा छ। 2300 भन्दा प्रतिनिधि रहेका छन्। सबै टुङ्गो लागेर नाम नानिसीहरू पनि आइसकेको छ। उद्घाटन समारोह 12:30 बजे आरम्भ हुनेछ। उम्मेदवारी फिर्ता दिने जस्ता प्रक्रिया सुरु हुनेछ 11 गते। तर 12 गते बिहान 8 बजेदेखि हाम्रो भोटिङको प्रक्रिया, भोटिङ मेसिन आइसकेको छ। 13 गते हाम्रो घोषणा हुनेछ नयाँ नेतृत्वको। महाधिवेशनको उद्घाटन कार्यक्रममा संसदमा रहेका अन्य दललाई बोलाइए पनि केही समय पहिले एमालेबाट विभाजन भएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निम्तो नै दिएको छैन। महाधिवेशनमा शुभकामना दिन प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरू सहित 4वटा
देशका नेताहरू चितवन पुग्न निश्चित भएको एमालेको विदेश मामिला विभाग प्रमुख राजन भट्टराईले बताए। संघीय संसदमा प्रतिनिधित्व गर्ने 7वटा दलहरूलाई निमन्त्रण गरेका थियौं। त्यसमध्ये 5वटा दलले आउने कन्फर्म गर्नुभएको छ। स्वदेशी पाहुनाको प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुहुने हाम्रो उद्घाटन सत्रलाई विदेशबाट 4 देशका 8वटा राजनीतिक दलहरूले हाम्रो सम्मेलनमा आफै उपस्थित भएर शुभकामना सन्देश दिनुहुनेछ भने 26-27वटा विभिन्न मुलुकका राजनीतिक दलहरूले शुभकामना सन्देश पठाउनु भएको छ। एमाले महाधिवेशन उद्घाटन कार्यक्रमका कारण पूर्व पश्चिम राजमार्ग र नारायणगढबाट काठमाडौँ प्रवेश गर्ने बाटो अवरुद्ध हुने विवरणका बीच चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले अति आवश्यक सवारी साधन आवत जावतका लागि वैकल्पिक व्यवस्था मिलाइएको जानकारी दिए। दमकल छ, एम्बुलेन्स पुरा होला, त्यसलाई हामीले वैकल्पिक रुट बनाएका छौँ। त्यो रुटबाट चाहिँ हामी काठमाडौँ पनि एक्सेस दिन्छौँ, उतापट्टि हाइवेमा चाहिँ एक्सेस दिन्छौँ। ठुला मालवाहक गाडीहरू चाहिँ अब हामीले होल्ड गर्नु भनेर भनेका छौँ। यात्रुवाहकहरूको पनि अलिकति कम गर्नु भनेर भनेका छौँ। जुन प्राइम टाइम छ कार्यक्रम चाहिँ विभिन्न जुलुस झाँकी जुलुस 3 10 12 चाहिँ 1 2 3 जति हुन्छ त्यो टाइम भनेको हो। विधान अधिवेशन पहिले नै गरिसकेको एमालेको यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुने देखिएको छ। विगतका केही महाधिवेशनमा समूहगत रूपमा निर्वाचन लड्ने गरेकोमा यो पटक माधव नेपाल, झलनाथ खनाल जस्ता केपी ओलीसँग प्रतिस्पर्धा गरेका नेताहरूले एमाले छोडिसकेकाले समूहगत उम्मेदवारी नहुने नेताहरूको भनाइ छ। सहमतिमै नेतृत्व चयन हुने नेताहरूको भनाइका बीच उपाध्यक्ष रहेका भीम रावलले पार्टी अध्यक्षका लागि र अन्य नेताहरूले पदाधिकारीका लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को प्रसंग, कतिपय चिकित्सकले नेपालमा गर्भ खेर जाने समस्या बढ्न थालेको बताउने गरेका छन्। ढिलो गरी सन्तान जन्माउनेहरूको संख्या बढ्दा उमेर र अन्य शारीरिक अवस्थाले गर्भमा प्रभाव पार्ने उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर गीता गुरुङलाई सम्पर्क गरी नेपालमा कति महिलाहरू गर्भपातको समस्याबाट गुज्रिने गरेका छन् भनेर सोधेका थियौं। नेपालमा यही छ भनेर हामीसँग स्ट्याटिस्टिक्स नै त छैन र इन जेनरल वर्ल्डको स्ट्याटिस्टिक्स सबै हेर्दाखेरि 100 जनामा 15 जनाको चाहिँ युजुअली गर्भपात हुन्छ। त्यो चाहिँ आफै खेर जाने बच्चा। त्यो आफै खेर जाने चाहिँ यो पछिल्ला वर्षहरूमा जस्तो जीवनशैलीमा परिवर्तन आएर अथवा अरू कारणले बढी देखिएको हो कि 100मा 15 जना देखिने चाहिँ पहिलेदेखिकै तथ्याङ्क हो? पहिलेदेखिको तथ्याङ्क हो। यो वर्ल्ड वाइड तथ्याङ्क हो। पहिलो गर्भ अवस्थामा चाहिँ 15% गर्भपात चाहिँ हुने चान्स बढी हुन्छ। अहिलेलाई चाहिँ त्यही हो। 100मा 15 जना भनेर जुन तथ्याङ्क छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिने हुन्छ कि हुँदैन? केही हदसम्म सकिन्छ पनि, तर जिरोमै ल्याउनलाई चाहिँ सकिँदैन होइन। अब के कारणले भएको गर्भपतन अथवा गर्भपात त्यसको अनुसन्धान गरेर कज पत्ता लाग्यो भने कुनै कज ट्रिटेबल पनि हुन्छ, कुनै कज ट्रिट गर्न नसक्ने पनि हुन्छ। ट्रिटेबल कजहरूलाई चाहिँ औषधिमूलो गरेर सक्सेसफुल प्रेग्नेन्सीमा लान सक्छौं। सबैमा चाहिँ सकिँदैन। नेपालको हकमा चाहिँ कस्ता कारणले गर्भपात भएको देखिन्छ? त्यसको लागि चाहिँ मेन चाहिँ इन्भेस्टिगेसनै गर्न जरुरी छ। तर पनि त्यो पनि अब नेपालको हकमा इन जेनरल कुरा गर्दाखेरि अब गाउँठाउँमा त अब यो के कारणले भयो भन्ने कुरा पनि थाहा हुँदैन। यस कारणले सबै गर्भपातलाई चाहिँ प्रिभेन्सन गर्न सकिन्छ भन्ने छैन। जस्तो गाउँघरमा त्यो बारेमा जनचेतना बढाइरहँदाखेरि चाहिँ त्यसमा कमी आएको तपाईहरूले पाउनुहुन्छ कि हुँदैन? छैन। त्यस्तो दिन बोकेर गर्भपात हुन्छ भन्ने नर्मल पिसी हो भन्यो भने घारी बोकेर गर्भपात हुन्छ भन्ने छैन। नत्र भए त भारी बोक्ने होइन घाँस दाउरा गर्ने सबै गर्भवती महिलाहरूको गर्भपात हुन्छ होला नि होइन। यस कारणले त्यो एकदम मिनिमम नम्बर होला जो चाहिँ भारी बोकेर अथवा यस्तो अरू गरुङ्गो कामहरू गरेर गर्भपात हुने नहुने होइन, तर एकदमै मिनिमम हुन्छ। यदि गर्भपात हुने हो भने त्यो बिरामी सुतेरै बसेको छ, केही गरेको छैन भने पनि त्यो हुन्छ। जस्तो आजकल चाहिँ अस्पताल जाँदाखेरि धेरै जस्तो महिलाहरूलाई यस्तो अवस्थामा चाहिँ आराम धेरै गर्नुपर्छ, भारी बोक्न हुँदैन, तपाईँले गरुङ्गो नउठाउनु होला भन्ने सुनिन्छ नि। त्यो चाहिँ के योसँग जोडेर हो कि होइन हो भने? त्योसँग केही हदसम्म जोडेर पनि होला होइन। डाक्टरहरूले चाहिँ जसको पहिला धेरै गर्भपात भयो
त्यस्तो बिरामीहरूलाई अलिकति रेस्ट लिनु, गरुङको चिजहरू नउतार्ने इनकेस त्यो कारणले हो भन्ने हिसाबले कुरा बताएको मात्रै हो। नत्र भने यदि गर्भपात हुनु छ भने कुनै अरू कारणले होइन, जेनेटिक कारणले अथवा बच्चामै खराबी भएर गर्भपात हुनु छ भने त्यो बिरामी एकदमै कम्प्लिट आरामै लिए पनि त्यो खेर जान्छ। त्यस कारणले केही हदसम्म ठिकै पनि होला, तर मेजोरिटीको कुरामा चाहिँ त्यो अप्लाई हुँदैन। अन्तिममा डाक्टर साहब, कुनै महिलालाई चाहिँ गर्भपातबाट जोगिनका लागि उनले अपनाउन सक्ने सुझावहरू के हुन सक्छ सम्भावित गर्भपात? सबभन्दा ठुलो कुरा त कतिमा चाहिँ आमामै खराबी भएर पनि जाने सम्भावना हुन्छ, आमामै रोग भएर। त्यस्तो अवस्थामा चाहिँ गर्भ बस्न अगावै आमाले डाक्टरको सल्लाह लिएर उहाँको समस्याहरू छ भने त्यसलाई अप्टिमाइज गरेर अनि बल्ल कन्सिभ अथवा गर्भ बस्यो भने त्यसको सक्सेस रेट अलिकति बढ्छ। जस्तै कसैलाई मधुमेह छ अनि त्यसलाई कन्ट्रोल गरिकन बच्चा बस्यो भने त्यो गर्भपात हुन पनि सक्छ, बच्चामा खराबी आउन सक्छ, कन्जेनेटल अबनर्मलिटीहरू आउन सक्छ। यस कारणले त्यो सुगरलाई प्रेग्नेन्सी अगाडि नै औषधि मूल्यले ब्लड सुगर कन्ट्रोल गरेर अथवा फोलिक एसिड खाएर गयो भने गर्भपात हुने चान्स कम हुन्छ, बच्चामा अपङ्गता आउने चान्स पनि कम हुन्छ। यसरी गर्भ धारण गर्न भन्दा अगाडि नै एकचोटि चाहिँ चिकित्सकको सल्लाह लिएर अथवा जाँच गरेर सबै जाँचहरू ठिक भएपछि गर्भधारण गर्न सक्यो भने चाहिँ गर्भपातको चान्सेस अलिकति मिनिमाइज गर्न सकिन्छ। त्यो एउटा भयो। गर्भधारण भएपछि चाहिँ सुरुमै पहिलो 12 हप्तामा एकचोटि सल्लाह लिने, चिकित्सकको सप्लिमेन्टहरू लिने, त्यो सबै कुराहरू राम्ररी मिलाएर गर्न सक्यो भने केही हदसम्म मिनिमाइज गर्न सकिन्छ, तर त्यसलाई जिरोमै ल्याउन चाहिँ गाह्रो। उनी थिइन् एकजना प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर गीता गुरुङ, साथी विनिता दाहालसँग कुरा गर्दै। बिहानी पखमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको पत्ता लागेको छ। नयाँ भेरिएन्टको पहिचान गरेका दक्षिण अफ्रिकाका वैज्ञानिकहरूले यो भाइरसको उत्परिवर्तन धेरै संख्यामा भएको बताएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ विनिता दाहालबाट। पहिलाका उत्परिवर्तन भन्दा यो पछिल्लो उत्परिवर्तन थप घातक हो कि होइन भन्ने स्पष्ट भइसकेको छैन। विश्व स्वास्थ्य संगठनका विज्ञहरू यसबारे दक्षिण अफ्रिकी अधिकारीहरूसँग छलफल गर्नका लागि शुक्रबार उनीहरूसँग भेट्दैछन्। यसैबीच ब्रिटेनले दक्षिण अफ्रिकी 6 वटा देशका नागरिकहरूलाई यात्रा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। बीबीसी संवाददाता जेम्स गालहरले अहिलेसम्म भएका भाइरसका उत्परिवर्तन मध्ये यो पछिल्लो उत्परिवर्तन अत्यधिक भएको बताएका छन्। उनले भाइरसमा उत्परिवर्तन भएको सूची लामो भएका कारण एकजना वैज्ञानिकले यसलाई भयानक भनेर व्याख्या गरेको बताए। अर्का वैज्ञानिकले चाहिँ यो भेरिएन्ट आफूहरूले देखे मध्येको खराब भएको बताएका छन्। नयाँ भेरिएन्ट देखिएको अवस्था अहिले सुरुकै चरणमा रहेको र अहिलेसम्म धेरै बिरामीहरू दक्षिण अफ्रिकाको एउटा प्रान्तमा केन्द्रित रहेको बताइएको छ, तर यसको संक्रमण थप क्षेत्रमा फैलिएका संकेतहरू पनि छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिइन् विनिता दाहाल। तपाई बीबीसी नेपाली सेवाबाट बिहानी पख सुनिरहनु भएको छ। हामी सातामा शनिबार र आइतबार बाहेक 5 दिन बिहान 7:15 बजे बिहानी पख र बेलुका 8:45 बजे साँझ पख लिएर उपस्थित हुने गर्छौं। समसामयिक समाचार र विश्लेषणका लागि bbcnepali.com मा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।